आवाजले सुने सम्पूर्ण नेपाल रेडियो नेपाल नेपाली माटोको आवाज रेडियो नेपाल श्यामा श्याम धाम ठिमीको प्रस्तुति कार्यक्रम अध्यात्म सन्देश हे मदनारी भोलेनाथ यो अशरणलाई आफ्नो ममतामय शरण प्रदान गर्नुहोस् आशुतोष भगवान भोलेनाथसँग युगल सरकार श्री राधा कृष्णको नित्य विहारको याचना सहित अध्यात्म सन्देश कार्यक्रम सुनेर सत्सङ्ग प्राप्त गर्न लालायित श्रोताहरू कार्यक्रममा हार्दिक स्वागत गर्दै पञ्चाक्षर मन्त्र भोलेनाथमा आफ्नो प्रभाव पार्न सक्छु भन्ने अहंकार लिएर गयो
जसको परिणाम स्वरूप भगवानले उसलाई आफ्नो तेस्रो नेत्र खोलेर भस्म गरिदिनुभयो। त्यसै बेलादेखि भोलेनाथको नाम मदनारी रहन गयो। मदन माने कामदेव र अरि माने शत्रु, दुवैको सन्धिद्वारा मदनारी हुन जान्छ। भगवान श्री पशुपतिनाथकै कृपाले आज पञ्चम मूल जगद्गुरुद्वारा प्रतिपादित सिद्धान्त हामीले स्वामी श्री हरिदासजीद्वारा नेपाली भाषामा नै सुन्न पाएका छौँ। भगवानको कृपालाई आत्मसात गर्दै अब श्रवण गरौँ जगद्गुरु श्री कृपालुजी महाराजका प्रचारक स्वामी श्री हरिदासजीले दिनुभएको समन्वयात्मक दार्शनिक प्रवचन। वाक जुन छ वाणी त्यो चार प्रकारको छ, चार त्यसमा एक परावाक छ। परावाक, यो परावाक जुन हुन्छ त्यो हृदयमा रहन्छ। जसरी ईश्वर अंश जीवात्मा दिव्य हृदयमा रहन्छ त्यो पनि त्यही रहन्छ। त्यहीँबाट स्विच दबाउनु पर्छ, त्यसले पठाइदिनु पर्छ, अनि मात्र अरू वाक्य फुट्छ, नत्र फुट्दैन। कोही व्यक्ति मर्यो भने त्यसले बोल्न सक्दैन नि, मुख त छ नि, बोलस बोल्दैन, किनकि त्यो तत्त्व छैन त्यहाँ। त्यो परावाणी हरेक इन्द्रिय त्यहीँबाट हुन्छ, चलेको हुन्छ, एक सूक्ष्म नाडीद्वारा एनर्जी दिया हुन्छ त्यसले, सूक्ष्माति सूक्ष्म हुन्छ त्यो। कुनै त्यस्तो यन्त्र बनाएको छैन वर्ल्डमा कि त्यसलाई समात्न सकोस्, त्यति सूक्ष्म छ। यदि त्यो नरहने हो भने यो शरीर मुर्दा लास। त अर्को हुन्छ पश्यन, जसलाई ऋषि मुनिहरूले साक्षात्कार गरे। पश्यन अर्को मध्यमा जुन देखियो स्थूल रूप हुन्छ, ध्यान दिनुहोस्, शब्द स्थूल रूपमा हुन्छ, हामी देख्दैनौँ अलग कुरा हो। कतिपय जीवाणुहरू छन् यो हावामा हामी देख्दैनौँ, नदेख्नुको मतलब छैन, यो त होइन। अर्को छ बैखरी, यी चार। बैखरी जुन हो, अहिले मैले बोलेको तपाईँहरूले जुन अनुभव गरिरहनु भएको छ नि, यो बैखरी। अरू यसमा अन्डरस्टुड छ, त्यो बिना त चल्नै सक्दैन। त यो बैखरी मात्र हामी अनुभव गर्न सक्छौँ, ऋषि मुनिहरूले यी चारै अनुभव गर्न सक्छन्। फरक यो हो। त्यसैले तपाईँहरूले प्रारम्भमा क ख सिक्ने बेलामा तपाईँहरूलाई एक पुस्तक दियो होला बाह्रखरी भनेर, त्यही बैखरीबाट बाह्रखरी भयो त्यो। तपाईँहरू जुन पढ्नुहुन्थ्यो क ख ग घ इत्यादि, त यो हो। त्यसैले यो भ्रम कहिले नरहोस् कि व्यक्तिले लेख्यो होला। व्यक्तिहरू यही प्रचार गर्छन् कतिपय व्यक्तिहरू कि व्यक्तिले लेख्या हो त्यो, होइन। व्यक्तिले बताएको अवश्य हो ऋषि मुनिले, तर देखेर, द्रष्टा हुन्, कर्ता होइनन्। कसले देखे त्यो पनि सुन्नुहोस् त फेरि पक्का हुन्छ। गुत समत ऋषिले, विश्वामित्रजीले, वशिष्ठजीले, अत्रिजीले, वामदेवजीले, भारद्वाजजीले, यी सबले देखे, त यिनको नाम आउँछ वेदमा। त्यसकारण केवल ऋषिहरूले देखे होइन। अब हेर्नुहोस्, महत्त्वपूर्ण विषय आयो, ऋषिकाहरूले पनि देखे, महिलाहरूले पनि देखे। बीचमा आएर कुन पागलले यो फैलाइदियो भ्रम कि महिलाहरूले त वेद सुन्न पनि हुन्न, पढ्न पनि हुन्न, यी तमाम चिज। अरे क्षमता भए के गर्नुहुन्न, क्षमता चाहिँ भगवान शङ्कर समान क्षमता छ भने बिख पिउन हुन्छ, क्षमता चाहियो बस। स्त्री र पुरुष के मतलब, महिला र पुरुष त शरीर हो, आत्मा त होइन। आत्मा न स्त्री हुन्छ न पुरुष हुन्छ, त महिलाहरूले पनि देखे।
तमाम भय, अपाला, सूर्या, जुहू, विश्ववादिनी घोष, ये सब ले देखे महिला लेपनी ता अब एलाही है सकन और विषय फेरी छूट छ त निष्कर्ष यो निकल्यो कि वेद कसैले बनाको होइन, ऋषिहरूको नाम जोडिनुको कारण के हो त्यो मैले यहाँलाई स्पष्ट पारिदिए। यो हो वेद, ठिक। पश्चात तपाईँहरूलाई बताइयो तर्क र प्रमाणद्वारा कुनै पनि चिजलाई मान्नु, प्रमाण वेद शास्त्रको तर्क लजिक, आजकल भन्छन् नि व्यक्तिहरू लजिकले सम्झाउने, त लजिक यो दुवैलाई साथमा राख्दै यहाँहरूको अनुभवलाई पनि समेटेर ती चिजद्वारा प्रुफ गर्दै म यतिका दिन बोल्दै आइरहेको छु। त्यसपछि बताइयो दुःखका प्रकार, तीन प्रकारका, छ प्रकारका, पाँच प्रकारका अनेक दुःखहरू, जन्मदेखि मृत्युसम्म दुःखै दुःखका कुराहरू, अनेक प्रकारका दुःख जसद्वारा हामी दुःखी छौँ, त्यसको पनि मैले तपाईँहरू समक्ष व्याख्या गरेँ। तपाईँहरू सबले स्वीकार गर्नुभयो हो हामी त्यसबाट दुःखी छौँ। मैले वेदबाट बताथे बुद्धगलोपनिषद्द्वारा यसको व्याख्या गर्दै, त यी सब दुःख त छन्, यसबाट रहित हुने उपाय छ कि छैन फेरि हामीले यसमा विचार गर्यौँ। त यसको निमित्त दुःख रहित व्यक्तित्व कोही छ कि छैन त्यसमा विचार पहिला गर्नुपर्ने भयो, त्यो पनि गर्यौँ। त त्यही मुद्गलोपनिषद्कै चौथो खण्डको पहिलो मन्त्रले भन्यो छ, एक छ जसलाई जन्म मृत्यु एवं अन्य मानसिक शारीरिक रोगले सताउँदैन, त्यो को हो? तत् ब्रह्म। त्यो ब्रह्म हो, भगवान हो, परमात्मा हो, गड अल्लाह ताओ जेसुके भन्नु त्यही एउटैको नाम हो। त्यो दुःख रहित छ किन? किनकि तस्य संसारो नास्ति, आत्मोपनिषद, उसको संसार छैन, किनकि संसार त दुःख हो नि, जब संसारै छैन त कसरी दुःखी हुन्छ? फेरि न जायते म्रियते वा, उसको जन्म मृत्यु पनि हुँदैन, आत्मोपनिषद, जन्म मृत्यु हुँदैन त दुःख हुने प्रश्नै भएन। जन्म त मरत दुसह दुःख होई, शंकराचार्यजीले पनि जन्म मृत्यु रहित हुन मागे भगवानसँग, एवं पाश्चात्य विद्वान डाक्टरहरूले पनि मर्ने बेलामा पराकाष्ठाको दुःख हुन्छ यो सिद्ध गरे, यी सबद्वारा सम्झाएँ मैले। र भगवान पूर्ण छ, जहाँ अपूर्ण छ त्यहाँ दुःख हुन्छ, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, पूर्ण छ भगवान, अतः ऊ दुखी छैन। त ऊ दुखी छैन, दुःख रहित छ, र उसैमा यो क्षमता छ कि हामीलाई दुःख रहित बनाउने। त यी सब चिज पनि मैले तपाईँहरूलाई ब्रह्म विद्योपनिषद्को व्याख्या गर्दै बताएँ, उसैद्वारा नै हामी दुःख रहित हुन सक्छौँ। सर्वबन्ध हरोस्म्यहम्, ब्रह्म विद्योपनिषद 110 मन्त्र, मै हुँ सबको दुःख हरण गर्ने, भगवानले आफ्नै वाणीबाट बोलिदिए, ठिक। त भगवानले हामीलाई दुःख रहित बनाउलान् कि नबनाउलान्, यो विषयमा अब विचार गर्नुपर्ने भयो। तर एक महानुभावले मलाई बिचमा एक प्रश्न गरिदिनु भयो, त त्यस बारेमा पनि मैले प्रकाश पारे कि हामी त जन्माष्टमी रामनवमी मनाउँदै आछौँ भगवान जन्मिए दिन भनेर। स्वामीजीले भन्नुहुन्छ कि जन्मिँदैनन् भगवान न मर्छन्, त यो जन्माष्टमी झुट्टाओ, रामनवमी झुट्टाओ। त मैले फेरि सम्झाएँ, अरे वेद शास्त्र विरोधी धर्मको अधिष्ठाता हो, भगवान पनि विरोधी धर्मको अधिष्ठाता हो, विरोधी धर्म माने विपरीत कार्य एक साथ हुन सक्ने। जस्तै जस्तै तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको घरमा अहिले के भइरहेछ तपाईँहरूलाई अत्तो पत्तो छैन,
कोही मरिसकेका पनि हुन सक्छ, असम्भव त केही छैन, तर तपाईँहरूलाई थाहै छैन। अफिसमा के भइरहेछ थाहा छैन, यहाँ बाहिर के भएको छ त्यो पनि थाहा छैन। त्यसकारण तपाईँहरूमा विरोधी धर्म लागू भएन, तर भगवानलाई सब थाहा छ। ऊ आफ्नो लोकमा पनि छ, सर्वत्र व्याप्त पनि छ, त्यहाँको कुरो नि जान्दछ, यहाँको कुरो नि जान्दछ। यस्तो सर्वज्ञ छ कि यह सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयम् तपः, मुण्डक उपनिषद भन्छ कि अनन्ता अनन्त कोटि ब्रह्माण्ड छन्, प्रत्येक ब्रह्माण्डमा अनेक लोक छन्, अनेक लोकमा छुट्टा छुट्टै इकाइ छन्। जस्तै देश मान्नुहोस् राष्ट्र, त्यो राष्ट्रभित्र अनेक अञ्चल मान्नुहोस् नेपाललाई लिएर, त्यो अञ्चलभित्र जिल्ला छन् अनेक, त्यो जिल्लाभित्र अनेक नगरपालिका गाविस छन्, त्यस अन्तर्गत अनेक टोलहरू छन्, टोल अन्तर्गत अनेक घरहरू छन्, त्यो घर अन्तर्गत अनेक व्यक्तिहरू बस्छन्। त त्यो प्रत्येक व्यक्ति एक एक व्यक्तिले कुन बेला के सोच्छ त्यो सबै भगवानले नोट गर्छन्। सर्वज्ञ नभए कसरी गर्छ? एक साथ सबको एक साथ नोट गर्छ, त्यही नोट गर्छ। त्यही कारण त कर्मको फल हामीलाई दिन्छ। अनि कोही फुटपाथमा जन्मिन्छन्, कोही दरबारमा जन्मिन्छन्, उसले के गरेका छ त्यो हिसाब किताब मिलाउँछ उसले, त्यस्तो ज्ञाता छ। त उसलाई भनियो विरोधी धर्म, एक साथ सब गर्न सक्ने विरोधी धर्मको अधिष्ठाता हो। त वेद शास्त्र पनि त्यही हो, यी सब परोक्ष छन्, प्रत्यक्ष छैनन् यी सब। यसको शब्द अलग छ, अर्थ अलग छ, भावार्थ अलग छ। यसलाई त महापुरुषहरूले मात्र बताउन सक्छन्, अरूले बताउन सक्दैन। त्यहाँनिर विरोधी जुन छ सिद्धान्त त्यो वेद शास्त्रमा छ, त्यसैले झगडा छ विश्वमा, विद्वान विद्वानको बीचमा पनि ए विरोधी सिद्धान्तको कारण। अरे लामो टाढा किन खोज्नु पर्यो? तपाईँहरूको प्रख्यात गीता ग्रन्थमा भगवान एकतर्फ भन्छन् यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हे जब जब धर्म नाश हुन्छ, अधर्म ले प्रशय पाउँछ, त म आउँछु यहाँ। आऊ हामीलाई के आऊ कि जाऊ, हामीलाई आपत्ति छैन। त्यही श्री कृष्ण आफ्नै मुखार बिन्दबाट रत्ती भर लाज शरम नमानिकन 18 अध्यायको 66 श्लोकमा के भन्छन्? अर्जुन सर्वधर्मान् परित्यज्य, सब धर्महरूमा त्यागिदिए। बताउनुहोस् जब त्याग्न पर्ने धर्म भए स्थापना गर्न किन आयो तिमी? सोध्नु श्री कृष्णलाई भेटेर। यो विरोधी सिद्धान्त, तर भगवानले जहाँ जहाँ बोले त्यसको अर्थ छ, आशय छ, साधारण व्यक्ति बुझ्न सक्दैन। एक सर्वधर्मान् परित्यज्य भनेर नास्तिक बन्यो, नरक गयो। अर्कोले पनि यही बुझ्यो कि धर्म संस्थापनार्थ आए, त्यसले त्यो पालन गरे, त्यो पनि दुःखदायी नै रह्यो र झगडा गरे। एउटाले त्यो समात्यो, एउटाले यो समात्यो, अनि कुस्ती हुन थाल्यो। विद्वानहरूमा पनि स्वानवत वेद शास्त्रमै बताइएको छ, दुईटा विद्वान पण्डित जम्मा भयो भने कुकुर समान गुरगुराउँछन्। हेर्नुहोस् मैले भने होइन, डोन्ट माइन्ड। यही कारण पूर्ण ज्ञान नभएको कारण एक हात्ती आयो, 10 व्यक्ति थिए आँखा नदेख्ने। हात्ती आयो, सबले हात्तीलाई छामे, हात्ती गयो। त एउटाले भने वाह, हात्ती त खम्बा जस्तो हुँदो रहेछ, जसले खुट्टा समाते थियो। अर्कोले भने ए झुट बोल्दैछ, गलत बोल्दैछ, हात्ती त भित्ता जस्तो हुन्छ, जसले पेटमा हात लगाएको थियो उसले त्यो भने। अर्कोले भने तिमीहरू दुइटै झुट्टा बोल्दैछौ, हात्ती त नाङ्लो जस्तो हुन्छ, जसले कान समाते थियो। झगडा गर्न थाले, यद्यपि सब सत्य बोल्दैछन् तैपनि झगडा छ। त एक साइडमा आँखा देख्ने व्यक्तिले बताइदियो, हेर सब कुरा ठिक हो तिमीहरूले बोलेको, तर यो अंशको ज्ञान हो, अर्ध ज्ञान हो, थोरै ज्ञान हो, त्यसकारण यहाँ झगडा छ।
पूरा हात्ती को निरूपण होइन त्यस कारण जब पूर्ण ज्ञान हुन्छ नि त झगडा खत्म रहन्छ फेरि सब चीज थाहा छ त्यनुस मैले तपाईलाई कहाँ कहाँबाट बताछु कि एक वेद मन्त्रमा एउटा भन्याछ अर्को वेद मन्त्र कहाँ कहाँ कुन उपनिषदको छ त्यो ल्याएर त्यसको समाधान गरेछु यो प्रकारले छरिपष्ट छ तर पूर्ण छ जहाँ आधा हुन्छ त्यहाँ हल्ला हुन्छ आधा गाग्री पानी बोकेर हिँड्नुहोस् त छचल्केर आवाज आउँछ भरि लिएर हिँड्नुहोस् आवाज आउँदैन पूर्ण ज्ञान तब काम बन्छ ठिक त भगवान नै पूर्ण छन् विरोधी धर्मका अधिष्ठाता छन् वेद शास्त्र पनि विरोधी धर्मको अधिष्ठाता दै छ अब यसको जति व्याख्या गरे पनि सकिँदैन हामीलाई आफ्नो कामको चिज निकाल्नु छ त यसमा भगवानको जन्म मृत्यु शरीरको सम्बन्धमा मैले तपाईँहरूलाई सम्झाएँ कि नौ प्रकारको शरीर हुन्छ योनिज अयोनिज दिव्य लौकिक अलौकिक सब प्रकारको त्यसमा सात प्रकारको संसारको दुःख युक्त दुई दिव्य हुन्छ एक महापुरुषको एक भगवानको र यो जुन भगवानको छ जन्म हुन्छ यो पनि ठिक हो जन्म हुँदैन यो पनि ठिक हो कसरी मैले बताएँ यशोदा मैया इत्यादिको काखमा खेले कौशल्या मैयाको काखमा खेले भगवान सत्य हो तर पेट भित्र भने गएनन् साल नाल काटियो यो काहीँ पाउनुहुन्न तपाईँहरूले त्यहाँ हावा भर्दे फुटबलको समान एक फिलिङ मात्र दिए त्यस कारण फेरि अर्को प्रश्न आयो कि भगवान साकार छ कि निराकार छ यसमा पनि झगडा छ त मैले बताएँ दुवै छ दुवै भाव ब्रह्मणो रूपे ब्रह्मको दुवै रूप छ मूर्तन चैव मूर्तन छ अमूर्त पनि छ मूर्त पनि छ ऊ कर्तु मकर्तु सब गर्न सक्छ उल्टो पाल्टो जे चाहे त्यो गर्न सक्छ सर्वशक्तिमान छ त्यसकारण यो आफैमा ठुलो कुरो रहेन सरस्वती रहस्य उपनिषद्को 51 मन्त्रद्वारा यो पनि तपाईँहरूलाई सम्झाएँ मैले अतः भगवानको जन्मको बारेमा गीता 4:9 श्लोकमा पनि बताइएको छ कि जन्म कर्म चमे दिव्य मेव यो व्यक्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति स्वर्जुन 4:9 गीता ए अर्जुन तेरो जन्म कर्म जति छ ती सबै माइक छन् मायाको अन्डरको मेरो चाहिँ दिव्य छ र मेरो यो दिव्यतालाई जसले जान्दछ नि बस त्यक्त्वा देहम जब त्यसले शरीर त्याग्छ त फेरि पुनर्जन्म लिनु पर्दैन त्यसको पनि जन्म मृत्यु रहित हुन्छ भर्खरै सुन्नुभयो स्वामी श्री हरिदासजीले दिनुभएको समन्वयात्मक दार्शनिक प्रवचन यसको शेष अंश भोलिको कार्यक्रममा अवश्य सुन्नुहोला यसका साथै आजको कार्यक्रमको समय सकिने लागेको छ कार्यक्रमबाट बिदा लिनु अघि हाम्रो सम्पर्क ठेगाना कार्यक्रम अध्यात्म सन्देश श्यामा श्यामधाम ठिमी हनुमन्तीपुर भक्तपुर इमेल ठेगाना info@ssdham.org हस्त जय श्री राधे जय जय कृपालु हे भगवान हामी रेडियो नेपालबाट बोलिरहेका छौँ।